नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। युवराज भुषाल उहाँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। एउटा अनुभव प्राप्त व्यक्ति, पूर्व अर्थ सचिव, विभिन्न मन्त्रालयको उहाँलाई अनुभव पनि रह्यो। समग्रमा आज म उहाँसँग नेपालमा विनाशकारी एउटा यस्तो भूकम्प आयो जसले ठुलो जनधनको क्षति गर्यो, लगभग 9,000 को हारहारीमा मानिसहरूको ज्यान गयो, खरबौँ क्षति भयो र निरन्तर मानिसहरू कहीँ कहीँ पीडामा बस्न बाध्य भए। राजनीतिक अस्थिरता, अस्थिर सरकार, यसको कुनै न कुनै दबाब राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई निरन्तर परिरह्यो। अहिले पनि मानिसको अपेक्षा छ तत्काल केही न केही सम्पन्न होस्, तर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले केही प्रयत्नहरू गरेको रहेछ। म केही दृष्टान्तहरू पनि यहाँहरूलाई, म आम हाम्रा दर्शकबिनलाई अवगत गराउँछु। लगभग 7 खर्बको क्षति भएको रहेछ त्यस बेला, महाभूकम्पको बेलामा 9 खर्ब रुपैयाँ त्यो पुनर्निर्माणका लागि आवश्यक छ भन्ने विभिन्न उहाँहरूले गरेको अध्ययन अनुसन्धान त्यसबाट पुष्टि भएको रहेछ। 410 अर्ब रुपैयाँ दाताबाट दिने प्रतिबद्धता त्यस्तो व्यक्त भएको रहेछ। 196 अर्ब सरकारले दिने घोषणा गरेको छ, अर्थात् दिएको त्यस्तो अवस्था छ। 3 खर्ब 50 अर्ब राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई अहिले पनि आवश्यक पर्छ। बारम्बार राष्ट्रिय पुनर्निर्माण प्राधिकरण यसकारण कोपभाजनको शिकार बनेको छ, राजनीतिक तृष्णा पुरा गर्न चाहने विभिन्न समयका विभिन्न कालखण्डका सरकार त्यसको नेतृत्व पङ्क्तिले कर्के नजर लगाउने गरेको छ। यसका कारण पनि कहीँ न कहीँ समस्या हुने गरेको छ। युवराज भुषालसँग आज म प्रष्ट रूपमा, उहाँ एउटा पूर्व प्रशासक, अनुभव प्राप्त, दात्री निकायलाई पनि नजिकबाट नारी छाम्न सफल, यसकारण कि पूर्व अर्थ सचिव पनि भएको हुनाले उहाँ एउटा अनुभव प्राप्त, यसकारण कि स्थानीय विकास अधिकारी भएर पनि उहाँले डेभलपमेन्टको सेक्टरमा पनि लामो समय काम गर्नुभयो। विभिन्न खाले सिस्टम, पञ्चायतदेखि बहुदलीय काल हुँदै अहिलेको गणतान्त्रिक कालसम्मको एउटा व्यवस्थाको पनि उहाँलाई अनुभव रह्यो। समग्रमा आज म ती निरीह जनता जो पीडामा छन् तिनका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण यतिखेर के गर्दैछ, के अवस्था छ, कतिपय सूचनामूलक र कतिपय विश्लेषणात्मक उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु, स्वागत छ यहाँलाई। धन्यवाद। म अब सिधै विषयमा प्रवेश गर्न चाहे, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण बारम्बार आलोचनाको शिकार भयो, यसकारण भयो हरेक पटक सरकार आउने अनि पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत आफ्नो भागमा पर्नुपर्छ भन्ने काहीँ न काहीँ राजनीतिक नेतृत्वले त्यस्तो तृष्णा राख्यो। तपाईँ अब यस्तो एउटा व्यक्ति चयन हुनुभएको छ जसलाई राजनीतिक विवादभन्दा अलि माथि राख्न सकिन्छ, किनभने अनुभव प्राप्त पूर्व प्रशासक, अहिले ठ्याक्कै यो चिसोको मौसम छ, लामो समयदेखि कतिपय मानिस अहिले पनि हामी पीडामा छौँ भनेर बारम्बार धारणा आइरहेछ। के गरिरहनु भएको छ तपाईँ, प्रारम्भ यहीँबाट गरौँ न, अनि त्यसपछि म अरू विषय क्रमशः ती जनआवाजहरूलाई पनि सम्बोधन गराउने यहाँ मार्फत प्रयत्न गर्नेछु, कृपया। धन्यवाद। अहिले हामीले खास गरेर म आएको 2 महिना भयो, म अब सरकारी सेवामा लामो अवधि भनी पनि हाल्नु हो, झन्डै 34 वर्ष सरकारी सेवामा म काम गरेँ र स्थानीय तह सरकार, अब नेपाल सरकार र केही बेर अफगानिस्तानतिर पनि मैले काम गर्ने अवसर पाएँ, संयुक्त राष्ट्र सङ्घीय बजेट सल्लाहकार भएर। अनि यो सबै कन्टेक्स्टमा हेर्दाखेरि र नेपालको सन्दर्भमा हेर्दा र अरू देशको अनुभव हेर्दा, भूकम्पपछिको पुनर्निर्माणमा नेपालले गति लिएन भनेर जनमानसमा एउटा आक्रोश अथवा असन्तुष्टि छ, त्यो स्वाभाविकै हो। तर अन्तर्राष्ट्रिय स्तरबाट हेर्दाखेरि नेपालले यो चाँडै गरेको भन्ने अनुभव हामीले विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा पाउँछौँ, छिटो गरेको। अब जापानमा गएका भूकम्प अथवा इन्डोनेसियामा गएका, पाकिस्तानमा, यी विभिन्न ठाउँहरूका अनुभव हेर्दाखेरि नेपाल त्यति पछाडि अथवा ढिलो गरेको चाहिँ होइन यसरी हेर्दा। तर यहाँ जनतालाई जुन पीडा भयो, झन्डै 8,790 व्यक्तिहरूले ज्यान गुमाउनु भयो, झन्डै 22,000 सख्त घाइते हुनुभयो,
767,000 भन्दा बढी घरहरू पूर्ण रूपमा क्षतिग्रस्त भए, त्यस्तै झन्डै 7,500 विद्यालयहरू नोक्सान भए, हाम्रा सांस्कृतिक सम्पदाहरू झन्डै 750 जति ध्वस्त भए, त्यसमध्ये 1301 जति त हाम्रा गुम्बा मात्रै नष्ट भए, मन्दिर गुम्बाहरू लगायतका। त्यस्तै स्वास्थ्य चौकी, बाटाघाटा, सिँचाइ, खानेपानी, कतिपय कृषिका क्षेत्रहरू, यी विभिन्न ठाउँमा हामीलाई ठुलो नोक्सानी भयो। यो टोटल नोक्सानीको आकलन कसरी गर्ने भन्दाखेरि, तत्कालीन राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो डाक्टर गोविन्दराज पोखरेल, उहाँ नै अब राष्ट्रिय योजना आयोगले नै स्वदेश विदेश सहकारी निजी क्षेत्र सरकारी सबैको समन्वय गर्ने संयोजनकारी भूमिका खेल्ने राष्ट्रिय योजना आयोग हो। त्यही राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएकै हैसियतले पनि उहाँलाई सजिलो हुन्छ भनेर तत्कालीन माननीय अर्थमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, अब यो राष्ट्रिय योजनाको उपाध्यक्ष सबैको सल्लाहले राष्ट्रिय योजना आयोगले नै पिडिएनए पोस्ट डिजास्टर निड एसेसमेन्ट, यो भूकम्पले कति क्षति गर्यो मुलुकमा, कति नोक्सानी गर्यो भन्ने कुराको आकलन गर्ने भनेर उहाँहरूले सुरुवात गराउनु भयो। स्वाभाविक रूपमा त्यो ठाउँमा डाक्टर पोखरेल हुनुहुन्थ्यो, उहाँले गर्नुभयो। र झन्न झन्न एक महिनामै 250 जति मान्छेहरू कति लागेर यसको क्षति आकलन गरियो, तीव्र रूपमा गरिएको हो। यति ठुलो क्षति हुँदाखेरि एक महिना जतिमै त्यो काम सम्पन्न हुनु ठुलो कुरो हो। त्यसपछि दात्री सम्मेलन, दाताहरूको सम्मेलन पनि गरियो र दाताहरूले आफ्नो प्रतिबद्धता पनि जनाउनु भयो। हाम्रा मित्र राष्ट्रहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय द्विपक्षीय बहुपक्षीय दात्री निकायहरूले नेपालको यो पीडामा हामी साथ दिन्छौँ भनेर धेरैले साथ दिनुभयो र करिब करिब हामीलाई 7 खर्बभन्दा बढीको यहाँले भनिसक्नुभयो क्षति भएकोमा र त्यसको पुनर्स्थापना गर्नलाई झन्डै 9 खर्ब जति लाग्ने हाम्रो अनुमान हो। त्यसको सन्दर्भमा झन्डै 4 खर्ब 10 अर्ब जतिको उहाँहरूको प्रतिबद्धता आयो, यद्यपि त्यो सबै पैसा आइसके अवस्था छैन, हामी खर्च गर्दैछौँ, उहाँहरूले दिँदै हुनुहुन्छ। मैले यसमा अलिकति थप प्रश्न गरेँ, हजुर, त्यो दात्री निकायहरूले प्रतिबद्धता जनाए, त्यो पैसा किन आएन, त्यो के कारण, हाम्रो आन्तरिक प्रशासनिक या राजनीतिक कुनै समस्याका कारण आएन कि, अथवा हामीले कन्भिन्स गर्न सकेनौँ कि किन त्यो दात्री निकायले भनेको पैसा दिएनन् अहिलेसम्म? होइन, हामीले हाम्रो खर्च गर्ने प्रक्रियाहरू, हाम्रा कार्यविधिहरू लगायतका कयौँ यहाँ समस्याहरू पनि छन्। अब हामीलाई अहिले पैसाको अभावको कारणले हामीले गर्न नसकेको चाहिँ होइन, काम रोकिएको होइन। सरकारी ढुकुटी मार्फत उहाँहरूले दिने भनेको 196 अर्ब, झन् करिब करिब 2 खर्ब जति सरकार मार्फत खर्च हुने, 2 खर्ब जति उहाँहरूले प्रत्यक्ष रूपमा आफ्नै संलग्नतामा विभिन्न एनजिओ आइएनजिओ मार्फत खर्च गर्ने भन्ने कुरा हो। उहाँहरूले गर्ने खर्च पनि त्यसरी भइराखेको छ र हामीले गर्ने पनि छ। हामीसँग 74-75 अर्ब जति हामीले कति खर्च गऱ्यौँ। अब भारत सरकारबाट आउने 1 खर्ब चान्चुन हाम्रो सिँगै बाँकी छ, हामीसँग केही रकमहरू अरू पनि छ। अनि गर्दै जाँदाखेरि अहिले अब हामीलाई पैसाको त्यति साँच्चै अब खाँचो भएको होइन। थप प्रति प्रश्न गरेँ, हजुर, दात्री निकाय, दात्री एउटा चाहिँ एनजिओ आइएनजिओ मार्फत आएका छन्, एउटा सिधै सरकार आएको होला, मैले अनुमान त्यसरी गर्न सक्छु, उनीहरूको काहीँ न काहीँ आफ्ना खाले इन्ट्रेस्ट छन्, पोलिटिकल सोसियल अरू खाले पनि इन्ट्रेस्ट छ भनेर भनिन्छ, त्यसलाई काहीँ न काहीँ उनीहरूको इन्ट्रेस्ट भन्दा पनि नेपाली जनको निड्सलाई सम्बोधन गर्ने गरेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यस सम्बन्धमा काहीँ न काहीँ गतिविधि अथवा त्यसलाई कन्ट्रोल गर्ने, नेपाल सापेक्ष बनाउने, नेपाली जनको हितमा प्रयोग गराउने त्यसतर्फ पनि ध्यान दिएको छ कि कुन ढङ्गले त्यो मल्टी इन्ट्रेस्टबाट आउँछ नि त्यसले हामीलाई काहीँ न काहीँ ड्यामेज गर्ने भन्ने एउटा काहीँ न काहीँ विषय उठिरहेको हुनाले मैले एउटा यो अवस्था चाहिँ के छ बताइदिनुहोस् त। अब त्यो कुरा हामीले कतिपय ठाउँमा अलिअलि नोटिस गरे अवस्था पनि हो वास्तवमा। अब एउटा भनाइ छ अङ्ग्रेजीमा, देयर इज नो फ्री लन्च, अर्थात् फोकटमा कसैले खान अथवा सित्तैमा खाएर हिँड्न पाइँदैन भन्ने छ। आफ्ना आफ्ना स्वार्थहरू त निश्चित रूपमा छन्, कतिपयले निस्वार्थ सेवा पनि दिएको अवस्था हो, दिन्छन्। अब हामीले त्यो क्षति राष्ट्रले बेहोर्यो, जनताले दुःख पाए, दाजुभाइ दिदीबहिनीहरू टहरामा बसिरहनुहोस् अप्ठ्यारो छ परिस्थितिमा, एउटा मानवीय संवेदना हेरेर हामीले दात्री निकाय र दात्री संस्थाका ती सानातिना स्वार्थहरूलाई पनि हामीले वास्ता नगरिकन सहयोगलाई हामीले लिनुपर्ने परिस्थिति आयो। त्यो परिस्थिति अनुसार उहाँहरूले सिधै खर्च गर्ने अवस्थाहरू पनि रहे र सरकारले गर्ने पनि रहे। हामीले आफ्ना प्रचलित कानुन प्रक्रिया, हाम्रा विधि संस्कारहरूलाई सकेसम्म बिग्रिन नदिइकन
हामीले यो पुनर्निर्माण गर्न चाहेको हो र कतिपय केसमा अब कसैका दात्री निकायका निजी स्वार्थहरू पनि सायद त्यहाँ समावेश थिए र त्यसको केही कहीं छनक समाजमा देखिएको पनि छ होला जस्तो लाग्छ त्यसले गर्दाखेरि यसमा हाम्रो अलिकति हाम्रो बाध्यता नेपाल सरकारको हाम्रो कमजोरी किनभने सरकारले आफै गर्न सक्ने अवस्था रहेन लगभग हाम्रो एक वर्षको सिङ्गै बजेट क्षति भयो पुरै भनौँ हाम्रो 9-10 खर्बको बजेट बनाएको अवस्थामा हाम्रो एक वर्षको झन् बजेटै सिद्धिएको अवस्थामा हामी अलि निरीह जस्तो हुन पर्यो त्यसले गर्दाखेरि दात्री निकायहरूले त्यस किसिमले उहाँहरूले कार्यक्रमहरू सञ्चालन गर्नुभयो कतिपय ठाउँमा हामीले त्यसलाई हाम्रो स्वार्थ अनुकूल परिचालन गऱ्यौँ र कतिपय ठाउँमा हाम्रो दृष्टि नपुगेको पनि हुनसक्छ र पैसा रकम आउने क्रममा जस्तो विश्व ब्याङ्कले 50 अर्ब दिने भनेकोमा भर्खर 30 अर्ब अस्ति भर्खर सम्झौता भयो यसरी पैसाहरू आउने आइराखेको छ खर्च हुँदै गइराखेको छ र अहिले यो वर्ष आर्थिक वर्षलाई त्यति समस्या चाहिँ छैन अर्को आर्थिक वर्षलाई अलिकति गाह्रो हुन्छ कि भन्ने लागेको छ जस्तो शिक्षा क्षेत्रमा 7,500 हाम्रो शैक्षिक संस्थाहरू ध्वस्त भए त्यसमध्येमा लगभग 2700 चान्चुन त कम्प्लिटली निर्माण भएर गइसके अरू 1000 चान्चुन निर्माणाधीन छन् त्यसले गर्दाखेरि लगभग 49% हाम्रो शिक्षा क्षेत्रको बारेमा उपलब्धि हाम्रो भइसकेको छ आगामी वर्ष झन्डै 40-50 अर्बसम्म शिक्षा क्षेत्रमा हामीले चाहिँ तुरुन्त प्रभावित गर्नुपर्ने अवस्था छ त्यस्तै गरेर स्वास्थ्यका हाम्रा पूर्वाधारका निजी घरहरूका कुराहरूमा छन् अर्को साल हामीले एउटा दाता सम्मेलन गरेर हामीले यति काम गऱ्यौँ अब तपाईँहरूले फेरि हामीलाई मद्दत गर्नु पऱ्यो हामीले यो भूकम्पबाट पुनर्निर्माणको क्रममा हामी तीव्र रूपमा अगाडि बढिरहेछौँ हामीले अलि सकेनौँ गरिदिनु पऱ्यो भनेर मित्र राष्ट्रहरू र दात्री संस्थाहरूलाई फेरि गुहार्नुपर्ने अवस्था हामीले देखिरहेछौँ त्यसको लागि सम्भवतः हामी आउने असार साउनदेखि सुरुवात गर्छौँ र आउने आर्थिक वर्षमा हामीले सम्मेलन गरेर अलिकति फेरि रकम जुटाउने प्रयास गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ अब सरकार पनि अहिले आर्थिक स्थिति त्यति सन्तोषजनक जस्तो देखिँदैन किनभने हामीले 3 त निर्वाचन नै गर्नु पर्यो भूकम्पले यति क्षति गरेको जनताका आकाङ्क्षा अत्यन्त बढ्दा छन् आवश्यकताहरू बढ्दा छन् हाम्रा 30-40 लाख युवा युवतीहरू विदेशिएका छन् रोजगारीका अवसरहरू यहाँ छैनन् त्यसैमा पनि त्यो जुन विप्रेषण भन्छौँ अथवा रेमिट्यान्स त्यो पनि अब नकारात्मक शैलीमा अगाडि बढेको अवस्था छ अनि राजनीतिक दलहरूले जनतामा एउटा धेरै आश्वासनहरू बाँड्दै गएर आकाङ्क्षाहरू बढाइदिइरहेको अवस्था छ सरकारमा बसेर सरकार चलाउन र जनताका आकाङ्क्षा पुरा गर्न अत्यन्त कठिन अवस्था छ त्यसले गर्दाखेरि हाम्रो अथवा फिस्कल हेल्थ भनौँ अर्थात् हाम्रो वित्तीय एउटा हैसियत चाहिँ त्यति राम्रो चाहिँ भइसकेको छैन अब आशा गरौँ आउने सरकारले यसमा अलि राम्रो ढङ्गले ह्यान्डल गरेर अलि व्यवस्थित गर्नेछ भन्ने आशा गरौँ किनभने संविधान भर्खर बनेको छ संहितामा हामी प्रवेश गरेका छौँ अब यो संहिता कार्यान्वयनमा पनि हामीलाई ठुलो धनराशिको आवश्यक छ अहिले सञ्चार माध्यममा आएअनुसार झन्झनै 16 खर्बको बजेट बनाउनु पर्छ भन्ने देखिन्छ डिमान्ड साइडबाट हेर्दा सप्लाई साइडबाट हेर्दा हामी त्यति माथिसम्म जान सकिएला जस्तो मलाई लाग्दैन बडा ठिक भन्नुभयो यहाँले सीमित साधन र स्रोत छ गर्नु धेरै छ राजनीतिक दलले पनि त्यही खालको महत्त्वाकाङ्क्षा बढाइदिएका छन् मानिसको आकाङ्क्षा बढ्दा छ बडा ठिक भन्नुभयो म यहाँसँग सिलसिलेवार अगाडि बढाउँछु कि त्यो एउटा विषय बताइदिनुहोस् त त्यो कतिपय दात्री राष्ट्र दात्री निकाय र सरकारवाला संयन्त्रहरूले त्यो किन कमिटमेन्ट जनाएको पैसा किन दिन मानिरहेका छैनन् कुनै राजनीतिक कारण हो कि अथवा हाम्रो कुनै न कुनै प्रशासनिक झन्झटिलो अवस्थाका कारण हो कि अथवा उनीहरूको इन्ट्रेस्टलाई हामीले सर्भ गर्न नसकेका के कारण हुनसक्छ कतिपय पैसा नआएको अहिलेसम्म कतिपय कुराहरूमा प्रक्रियागत झन्झटहरू पनि छन् जस्तो उदाहरणको लागि भारत सरकारले हामीलाई सिङ्गै 1 खर्ब दिन्छु भनेको हो त्यसमध्ये 25 अर्ब अनुदान 75 अर्ब ऋण 25 अर्ब अनुदान दिनेमा 5 अर्ब शिक्षामा 5 अर्ब स्वास्थ्यमा 5 अर्ब पूर्वाधारहरूमा र 10 अर्ब घरहरू बनाइदिनेलाई 50,000 घर बनाइदिने गोर्खा र नुवाकोटमा अनि त्यो बेला के थियो नेपाल सरकारले 2 लाख अफर गरेको थियो भूकम्प पीडितलाई अब पछिल्लो चरणमा अब 3 लाख हामीले बनायौँ
त्यसले गर्दा सम्भवतः त्यो 75 अर्बको लोन मध्येबाट यतापट्टि हामीले खर्च गर्नुपर्ने अवस्था हुन्छ त्यो 25 अर्ब रुपैयाँको भर्खर अब काम सुरु हुन थाल्यो अहिले युएनडीपी र युएन युनोप्स भन्ने छ तिनीहरूले अध्ययन गरेर सम्भवतः चाँडै यो 50,000 घर नुवाकोट र गोर्खा जिल्लामा बनाइदिने प्रतिबद्धता अनुसार काम अगाडि बढिरहेछ यो शोध भर्नाको मोडलमा गरिने खर्च हो नेपाल सरकारले पैसा दिँदै जाने भएको खर्चको आधारमा भारत सरकारले शोध भर्न दिने 25 अर्ब अनुदान अब 75 अर्ब लाइन अफ क्रेडिट भन्छौँ हामी अथवा ऋण सहयोग हो त्यसमा भारतको एक्जिम ब्याङ्क अथवा एक्सपोर्ट इम्पोर्ट भनौँ एक्सपोर्ट इम्पोर्ट ब्याङ्क एक्जिम ब्याङ्कले नेपाललाई त्यस थ्रु ऋण प्रवाह गर्ने हो त्यसका प्रक्रियाहरूमा के कसरी ऋण लिने कसरी त्यसलाई च्यानलाइज गर्ने कसरी खर्च गर्ने त्यसको रिपोर्टिङ कसरी गर्ने यी कुराहरूमा गृह कार्य भइरहेको अवस्था हो सम्भवतः आगामी 15-20 दिनमा हाम्रो नेपाली टोली त्यो एक्जिम ब्याङ्कको प्रतिनिधिहरूसँग वार्ता गर्न फेरि वार्ता र केही अभिमुखीकरण जस्तोको सन्दर्भमा बम्बईमा जाने कार्यक्रम छ जान्छ गइसकेपछि त्यहाँ उहाँहरूले अन्तिम चरणमा कुरा गरेर आउनुहुन्छ र त्यसै अनुसार प्रभावित किनभने भारतको ब्युरोक्रेसी पनि धेरै फर्मालिटीमा चलेको छ स्थापित ब्युरोक्रेसी हो र यसले गर्दाखेरि अलिकति हामी यसमा ढिलाइ भएका हौँ त्यस्तै अरू तात्री राष्ट्रहरू हुनुहुन्छ अरू कुनै त्यस्तो महत्त्वपूर्ण अलिकति एसियन ट्रेन पनि हो इन्डियनहरूको नेपालीहरूको हगि अरू पनि त्यस्तो महत्त्वपूर्ण जसले ठुलो रकम दिने प्रतिबद्धता जनाएको तर नदिएको अवस्था राष्ट्र या संयन्त्रहरू निकायहरूको त्यस्तो जस्तो विश्व ब्याङ्क हो हामीले घर निर्माणकोमा विश्व ब्याङ्कको पनि ठुलो सहयोग छ अब विश्व ब्याङ्कले शर्त कस्तो राखेको छ भने तपाईँहरूले खर्च गर्नुहोस् पहिलो स्थानीय तहमा 50,000 यो जुन हाम्रो 3 किस्ता छ 50,000 पहिलो किस्तामा मान्छेलाई सम्झौता गरेर दिनुहोस् लाभग्राही हेरेर अनुदान सम्झौता गरेर दिनुहोस् उहाँको खातामा जम्मा गरिदिनुहोस् अनि उहाँहरूले जग खनेर घडेरी सम्म्याएर अब बनाउन थाल्नुभयो भन्ने भएपछि दोस्रो किस्ता 1.5 लाख रुपियाँ दिनुहोस् अनि झ्यालसम्म राखेको अवस्था हुन्छ ढोका लाग्यो अनि त्यो फेरि भूकम्प प्रतिरोधी अझ मल्टी हाजार्ड भन्छ बहु विपद प्रतिरोधी भनौँ त्यसलाई विश्व ब्याङ्कको शर्त भनौँ जस्तो हावाहुरीबाट पनि बस्नु पऱ्यो भूकम्पबाट पनि बस्नु पऱ्यो आगलागीबाट पनि बस्नु पऱ्यो चोरी डकैतीबाट पनि बस्नु पऱ्यो यी विभिन्न किसिमका बाढी पहिरोबाट पनि बस्नु पऱ्यो यी सबै किसिमका मल्टी हजार्डबाट बस्ने खालको घरहरू तपाईँले निर्माण गराउनुपर्छ प्राविधिकको रेखदेखमा ती प्राविधिकहरू तालिम प्राप्त हुनुपर्छ र ती डकर्मी सिकर्मी पनि त्यही किसिमको तालिम प्राप्त हुनुपर्छ र यसरी गरिसकेपछि दोस्रो किस्ता 1.5 लाख तपाईँले दिइसकेपछि त्यो खटिएको प्राविधिकले निरीक्षण फारम भर्छ तोकिएको ढाँचामा त्यो फारम भरिसकेपछि अर्को इन्जिनियरले सिफारिस गर्छ र जिल्लामा बस्ने अर्को प्रमुख इन्जिनियरले त्यसलाई स्वीकृति दिन्छ अनि स्वीकृति दिइसकेपछि त्यो प्रक्रियामा जान्छ र उस तथा लेखा नियन्त्रक कार्यालयले स्वीकृति गर्छ पैसा दिन्छ पैसा दिइसकेपछि ब्याङ्कमा खाता खोल्नुपर्छ उसले अनि त्यो ब्याङ्कको खातामा जम्मा गरिदिनुपर्छ अनि ब्याङ्कबाट पाउँछ यी प्रक्रियाहरू विश्व ब्याङ्कको सहमति र विश्व ब्याङ्क समेतको समझदारीमा हामीले तयार गरेका प्रक्रियाहरू हुन् र विश्व ब्याङ्क भनेको एउटा ओल्ड इकोनोमीमा एउटा गभर्नेन्स ओल्ड गभर्न इकोनोमिक गभर्नेन्सको पाटो हेर्ने एउटा संस्था हो र धेरैजसो दात्री संस्थाहरूले यसलाई फलो गर्छन् अथवा यसलाई स्वीकार गरे यसलाई अनुगम पुँजीको दुरुपयोग नहोस् भनेर ग्यारेन्टी गर्नलाई यसले कस्तो गर्यो भनेपछि प्रक्रिया हामी सर्वसाधारण जनताले अलिकति प्रक्रिया लम्बा चौडा लामो बढी औपचारिक भन्ने खालको गुनासो यहाँनिर रह्यो अनि जापानहरूले के गरेको छ भने अलि सहजीकरण गरेको छ जाइका जापान इन्टरनेसनल कोअपरेसन एजेन्सी भन्ने छ जापान सरकारको उहाँहरूले प्रक्रिया त लगभग यस्तै हो तर उहाँको सहजीकरण के छ भने कम्युनिटी मोबिलाइजेसन अथवा स्थानीय समुदायलाई परिचालन गर्ने भनेर त्यही इन्टरनल प्रेसरबाट फास्ट काम गर्ने कम्युनिटीका लिडरहरूलाई लाने अनि त्यसपछि उहाँ मास्टर म्यासन भनौँ अथवा यो मुख्य डकर्मी सिकर्मी राखिदिने फटाफट काम गराइदिने स्थानीय जनताको लागि त्यही डकर्मी नै इन्जिनियर हो अनि यस किसिमले यो जाइकाले अलि छिटो गरे अवस्था पनि छ अब विश्व ब्याङ्कको कुरालाई हामीले काटेर अथवा हामीले आफ्नो किसिमले छिटो छरितो गर्नु पऱ्यो भनेर
जाँदाखेरि फेरि रकमको दुरुपयोग हुने हो समस्या छ फेरि मान्छेका स्थानीय तहका मान्छेका दाउहरू पनि धेरै छन् फेरि त्यो पनि हामीले बुझिराखेको हो त्यसले गर्दाखेरि यो गहुँको साथ घुन पनि पिनिन्छ भन्ने एउटा उखान गर्छन् त्यस्तै एकदम राम्रो असल मान्छेले पाउनै पर्ने मान्छेले पनि अरूको कारणले नपाउने अवस्था हुन्छ जस्तो उदाहरण दिउँ स्थानीय तहमा विभिन्न राजनीतिक दलहरू सक्रिय छन् कतिपय राजनीतिक जनप्रतिनिधिहरूको एक दुई ठाउँमा हामीले दुई चार ठाउँमा अनुगमन गर्दा थाहा पायौँ आफ्नो एन्टी पार्टी रहेछ भने सकेसम्म त्यसलाई छुटाइदिन पाए हुन्थ्यो भन्ने त्यो धारणा पनि हुँदो रहेछ निरन्तर राजनीति क्रमबाट चलिरहन्छ त्यसले गर्दाखेरि मान्छेका गुनासाहरू धेरै रहे झन्डै 2,05,000 गुनासा हामीले त्यस्ता फर्सोट गऱ्यौँ र अहिले यो गुनासो कहिलेसम्म सङ्कलन गर्ने भन्दाखेरि यसको हदम्याद कहिले नसकिने भएर अस्ति मङ्सिर मसान्तसम्मलाई हामीले तय गरेर त्यो गुनासो त्यही स्थानीय ओडामा दर्ता गर्नुहोस् सम्बन्धित ओडा अध्यक्ष त्यसको संयोजक हुनुहुन्छ हाम्रो इन्जिनियर सदस्य हुन्छ ओडा सचिव सदस्य सचिव भएर तिनजनाको समिति हुन्छ कसको उहाँ लापरवाही हो कि होइन घर भत्किया हो कि होइन बिग्रिएको हो कि होइन ती कुराहरू उहाँले त्यहाँ गएर निरीक्षण गरेर भेरिफाई गर्नुहुन्छ त्यसको आधारमा उहाँले गाउँपालिका अथवा नगरपालिकामा सिफारिस गर्नुहुन्छ गाउँपालिका नगरपालिका प्रमुखहरूले ती सबै आफ्ना वडाहरूका सबैको समन्वय गरेर कुन कति छन् भन्ने कुरो जिल्ला यो हाम्रो पुनर्निर्माण प्राधिकरणको जिल्ला समन्वय समिति छ समन्वय समितिको सचिवालय भनौँ उसमा पठाउनुहुन्छ पठाइसकेपछि ती हाम्रा साथीहरूले त्यहाँ हेरेर जुन कार्यालय प्रमुख उपसचिव स्तरको कार्यालय प्रमुख हो कतिपय ठाउँमा कर्मचारीको अभावले शाखा अधिकृत र कहीँ नासु स्तरको पनि छ त्यस्ता कार्यालय हाम्रा 22 छन् 14 पूर्ण क्षति भएका भनिएका 14 जिल्लामा 14 कार्यालय छन् 17 आंशिक क्षति भएका जिल्लाहरूमा 8 कार्यालय छन् यी 22 कार्यालय छन् ती कार्यालय प्रमुखहरूले त्यहाँ चाहिँ समन्वय गर्नुहुन्छ त्यसपछि पुनर्निर्माण प्राधिकरणमा आउँछ अनि हामीले त्यसलाई हाम्रो डाटाबेसमा उहाँ राखेर यी मान्छेहरू छुटेका हुन् यिनीहरूको सङ्ख्या यति हो भनेर सङ्ख्या बारम्बार बढिरहेको अवस्था पनि यसरी आएको हो त्यसले गर्दाखेरि राजनीतिक तवरले पनि छुटेका मर्का परेका अवस्था छ कतिपय ठाउँमा आफ्नो पहुँचको कारणले पनि छ कसैका 2-3 घर छन् सरकारले के गर्यो नीति भने अलिकति सकेसम्म गरिब गुरुवामुखी होस् भनेर नीति बनाएर जसका 2 वा 2 बढी घर थिए र कुनै एउटा बसेको छ क्षति भएको छैन भने ती 2 घर भत्किए 3 घर भएको मान्छेको 2 घर भत्किए भने पनि त्यसलाई नदिने लाभग्राहीमा नराख्ने एउटा घर बस्नु त छ भन्ने भयो जसको एउटा मात्रै घर थियो पूर्ण रूपमा क्षति भयो भने त्यसलाई लाभग्राहीमा राख्ने पूर्ण लाभग्राहीमा राख्ने र 3 लाख रुपियाँ त्यसलाई दिने प्रक्रियामा राख्ने कसैको अलिअलि चर्केको छ त्यसलाई भत्काउनै पर्दैन त्यसलाई प्रबलीकरण भन्छन् अहिले त्यो अङ्ग्रेजीमा रेट्रोफिटिङ गरेर हुने भयो भने उहाँहरूलाई 1 लाख रुपियाँसम्म दिएर रेट्रोफिट गरेर गर्दै पनि हुन्छ भन्ने खालको यस्तो नीति लिएको हुनाले अब ज जसको घर भत्के ती 2-3 घर भएका मान्छेले नि समावेश गरे एउटा मात्रै घर भएकाले समावेश गरे अनि हाम्रो पहाडतिर संस्कार कस्तो हुन्छ भने हरेक मान्छेको एउटा घर मात्रै नभएर एउटा घरको सिस्टम हुन्छ जस्तो एउटा घर छ अर्को गोठ कहीँ धनसार भन्छन् कहीँ थारो भन्छन् गोठ भन्छन् कहीँ त्यसको अर्को छ दोस्रो भनौँ तेस्रो उरिम भन्ने हुन्छ अर्को माथिपट्टि मकै राख्छन् तल ढिकी कुट्ने यस्तो खालको अर्को पश्चिमतिर यो प्रयोग पश्चिमतिर त्यो हुन्छ अनि चौथो हुन्छ अर्को कड्कुरो भन्ने जसमा दाउराहरू राख्ने अरू अरू स्टोरेजका सामानहरू राख्ने हुन्छ एउटा घर सिङ्गै मान्छे बस्ने मात्रै नभएर एउटा हाउसको सिस्टम हुन्छ अनि गएर भेरिफिकेसन गर्न गएका इन्जिनियरले के बुझे भने घर चाहिँ भत्कियो उरिम बाँकी छ उहाँ चाहिँ बस्ने वैकल्पिक व्यवस्था रहेछ त्यसमा उहाँ लाभग्राहीमा पर्नुहुन्न भनेर छुट्याइदियो त्यो मान्छे त मर्खामा पऱ्यो अनि हाम्रो संस्कारमा कहीँ पालीहरू ओसारी खोपी बुहारीका खोपी छोरीका खोपी यी विभिन्न खालका हाम्रा छन् ती सबै सिस्टम चाहिँ घरका प्रणालीहरू राम्रोसँग नबुझेको कारणले पनि कतिपय छुटे अनि छुट्दाखेरि यो मिलाउने गुनासो गर्ने गर्दाखेरि अलिकति हामी यसमा अल्झेको अवस्था हो बडा अब तपाईँ यति महत्त्वपूर्ण जिम्मेवारी तपाईँलाई प्राप्त छ राजनीतिक दलहरूको त्यो प्राथमिकतामा अहिले किन पर्न छोड्यो भने चुनाव पनि सम्पन्न भयो चुन्नी पनि हाल्नुभयो एउटा आउने क्रममा छ अर्को जाने क्रममा छ कोहीलाई पीडा छ कोहीलाई खुसी छ अब त्यो कसरी तपाईँले व्यवस्थापन गर्नुहुन्छ यो पनि बताइदिनुहोस् न हाम्रा आम दर्शकबिनलाई कति मानिस अहिले पनि
पीडामा छन् कतिपयको चाहिँ तपाईहरुले व्यवस्थापन गरिसक्नु हो यो व्यवस्थापन अब कसरी बाँकी कसरी गर्नु होला किनभने बारम्बार मैले अघि पनि एउटा लवज प्रयोग गरे राष्ट्रिय पुनर्निर्माण प्राधिकरण राजनीतिक पक्षहरुको त्यो निरन्तर त्यो शिकार बन्यो काई न काई त्यो षड्यन्त्रको शिकार बन्यो फलत निरन्तर फेरिने फेरि अर्को आउने फेरि जाने राजनीति महत्वाकांक्षा र त्यसबाट काई न काई आफूले लाभ लिने हिसाब किताब हरेक राजनीतिक नेतृत्वले गर्छन् यहाँलाई कतिबेर विषय बोल्न अप्ठ्यारो हुन्छ हामीलाई केही फरक पर्दैन म जस्तो मान्छेलाई तर यो कसरी व्यवस्थापन गर्नु होला बताइदिनुस् त अब यसमा दुईटा कुरा मैले इन्फर गरे भन्नाले सरको कुराबाट एउटा त राजनीति नेतृत्व परिवर्तन सँगै प्राधिकरणको नेतृत्व परिवर्तनलाई कसरी हेर्ने भन्ने कुरा हो अब म यही कुरा गर्दै थिए राष्ट्रिय योजना आएको तत्कालीन उपाध्यक्ष भएको र उहाँले नै यो पीडीएनए गराएको अनि त्यसैको आधारमा पोस्ट डिजास्टर रिकभरी फ्रेमवर्क तयार गरेको यो सन्दर्भमा बाई भर्छु डाक्टर गोविन्दराज पोखरेललाई सरकारले पुनर्निर्माण प्राधिकरणको जिम्मा दिएको थियो अनि भूकम्प त वैशाख 12 गते गयो तर यो प्राधिकरणको औपचारिक स्थापना र कार्यालय सञ्चालन त पुष 12 8 महिना लाग्यो तर यो बीचमा के भयो भने सरकारले काम नगरेको हैन काम गर्यो गृह मन्त्रालयको साथीहरू सुरक्षा निकायका साथीहरू धेरै खटेर धेरै काम गर्नुभयो तत्कालीन राहतको कामहरू उहाँहरूले नै गर्नुभयो सरकारले यही राजनीतिक दाउपेचमा ऐन बनाउँदाखेरि ऐन बनाउँदै जाँदाखेरि त्यो ऐन पनि अलिकति जटिल खालको कम्प्लेक्स खालको ऐन बनेको छ त्यसमा केही सुधार गर्नुपर्ने कुरा छ त्यसलाई पछि मात्रै हामीले सोचौँला अहिले चाहिँ हतार चाहिँ छैन अनि नियुक्ति गर्दाखेरि उहाँलाई गरिसकेपछि अध्यादेशबाट गएर हाउस समाप्त भएर अनि त्यो अध्यादेश यथा समयमा हाउसमा पेस भएर नभएपछि तत्कालीन प्रमुख कार्यकारी अधिकृत अथवा पहिलो कार्यकारी अधिकृतको कार्यकाल त्यसै समाप्त भयो छोटो अवधिमा अनि उहाँ जानुभयो अनि सरकार परिवर्तन भयो सरकार परिवर्तन भएपछि अब अहिलेको सार्वजनिक तहका पदहरू धेरैजसो अब सञ्चार माध्यममा नि आएकै छ भागभन्डामा चलेको जस्तो अवस्था पनि देखिन्छ चाहे विश्वविद्यालय होस् हुँदाहुँदा अदालतमा पनि त्यस्तै आयो भन्ने देखियो हामीले बुझेकै कुरा हो त्यही क्रममा जुन सरकार सत्तामा थियो उसले आफ्नो नजिकको मान्छे फेरि अर्को मान्छे ल्याएर राख्यो जस्तो सुशील गेवाली सर आउनुभयो उहाँले धेरै मेहनत गर्नुभयो धेरै काम गर्नुभयो तर पछिल्लो चरण फेरि सरकार परिवर्तन भयो फेरि उहाँलाई पनि हटाएर स्पष्टीकरण सोधेर कारवाही गरेर अहिले उहाँको मुद्दा अदालतमा चलिरहेछ अनि फेरि पुनर्स्थापना गर्न पऱ्यो भनेर पहिलो प्रमुख कार्यकारी अधिकृतज्यूलाई ल्याएर स्थापित गर्यो अनि उहाँले 9 महिना काम गर्नुभयो अनि उहाँ अहिले सरकारले हटाएको भन्दा पनि आफ्नै कारणले भन्नाले उहाँ चुनाव लड्न इच्छा राख्नुभयो निर्वाचन लड्न जाने क्रममा त्यो यति महत्त्वपूर्ण पद यति चुनौतीपूर्ण र यति डिमान्डिङ पद खाली राखेर पठाउनु उपयुक्त हुन्न भन्ने तत्काल अहिलेको सरकारले भने होला त्यही आधारमा अब मलाई आमन्त्रण गरेर मलाई यो जिम्मा दिइयो अनि मैले पनि ठिक छ म यो 60 वर्षको उमेर भयो अब हाम्रो वर्णाश्रम अनुसार ब्रह्मचार्य र गार्हस्थ आश्रम सकेर म वानप्रस्थ आश्रममा चल्दैछु अब ओरत्र हामीले चाहिँ मुलुकबाट हामीलाई मुलुकले हामीलाई तालिम दिएर योग्य एसकेफीले बनायो अब हामीले मुलुकको लागि केही गर्नुपर्ने बेला पनि हो यस यो चुनौतीलाई म स्वीकार गरेर अवसरको रूपमा लिएर म यो काम गर्छु भनेर म यसमा सक्रियतापूर्वक लागेको छु ठिक जिम्मेवारी पनि छ ठिक व्यक्तिको चयन पनि भएको छ किन तपाईँ धेरै बुझ्नु पनि भएको छ नेपाली समाजलाई नि बुझ्नु भएको छ दात्री निकायलाई नि कन्भिन्स गर्ने तपाईँ त्यो क्षमता राख्नुहुन्छ किन अर्थ मन्त्रालयको सचिव पनि हुनुभयो अलिक प्रशासनिक तपाईँलाई अनुभव पनि भयो डेभलपमेन्टको सेक्टरमा पनि तपाईँले धेरै काम गर्नु ठिक व्यक्ति हो ठिक चयन भएको छ अब यो बताइदिनुहोस् त तपाईँको प्राधिकरणसँग यो जनशक्ति भन्छ नि दक्ष जनशक्ति यो अवस्था कस्तो छ किनभने मानिस अहिले पनि हामीलाई केही प्राप्त भएको छैन गुनासो जनगुनासोहरू व्यापक छ त्यो के अवस्था के कारण त्यो पाइरहेको छ हुन त यहाँले भन्नुभयो कतिपयको कति सूचना आइसकेका छैन कतिपय फेरि तिक्रमको शिकार पनि बनायो होला राजनीति तृष्णाले पनि काम गरे होला फेरि नेपाली बाठा पनि झन् पाएदेखि ठकठा गरौँ भन्ने खालको चरित्र पनि छँदैछ त्यो के छ हाम्रो जनशक्तिको अवस्था कस्तो छ मैले त्यो कुरा गर्दै थिएँ दोस्रो कुरो चाहिँ के हो भने अब म स्थानीय तहमा पञ्चायतकालमा पनि जनप्रतिनिधिहरूको माझमा 4 वर्ष काम गरेँ अनि बहुदलीय व्यवस्था स्थापना भएपछि 46 सालपछि 4 वर्ष चाहन्छौँ जनप्रतिनिधिहरूसँग काम गरेँ यी जनप्रतिनिधिहरूसँग नजिकसम्म काम गरेको अनुभव र स्थानीय तहमा बसेर काम गरेको अनुभवले मलाई के अहिले मैले त्यसलाई लिन खोजेको भने
यी जनप्रतिनिधिहरू स्थानीय तहका प्रमुख हुन् र अहिलेका स्थानीय तह भनेको स्थानीय सरकार हुन् धेरै अधिकार अहिले छ उहाँहरूलाई साथमा नलिइकन र उहाँहरूलाई अगाडि नराखिकन हामीले मात्रै गरेको काम हुने काम होइन यो कुनै प्राधिकरणले कुनै दात्री निकायले अथवा सरकारको कुनै अङ्गले अथवा केही निजी क्षेत्र एनजिओ आइएनजिओले गरेर मात्रै हुने काम होइन यो सबैको सहकार्य हो एउटा अभियान जस्तो हो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले संयोजनकारी भूमिका गर्ने समन्वय गर्ने नेतृत्वदायी भूमिका खेल्ने व्यवस्थापन गर्ने यो कामहरू हाम्रो हो अनि मैले त्यही पुरानो अनुभवको आधारमा म सात गते कार्तिकको सात गते बहाली गरेँ सत्र गते नै हामीले एउटा गोष्ठी गरौँ स्थानीय तहका जनप्रतिनिधिहरू गाउँपालिका महासङ्घ र नगरपालिका महासङ्घको तदर्थ समिति बनेको थियो उहाँहरूका पदाधिकारीहरूलाई बोलाएर हामीले काठमाडौँमा छलफल गऱ्यौँ र उहाँहरूलाई के सूचना गरेका थियौँ भने अब राजनीतिक दलको एजेन्डामा भूकम्प पीडितहरूको धेरै कुरा नपरेको भए तापनि तपाईँहरू भूकम्प पीडित क्षेत्रका स्थानीय सरकारका प्रतिनिधिहरू हुनुहुन्छ तपाईँहरूको काम नै भूकम्पको पुनर्निर्माण हो त्यसमा देखिएका समस्याहरू के कति छन् तपाईँहरूलाई के अप्ठ्यारो परेको छ ती सम्पूर्ण कुराहरू लिएर आउनुहोस् अरू जानकार व्यक्ति पनि तपाईँका छन् भने लिएर आउनुहोस् हामी काठमाडौँमा बसेर छलफल गरौँ भनेर कार्तिक सत्र गते बिहान 8 बेलुका 7 12 घन्टासम्म हामी निरन्तर छलफलमा बस्यौँ त्यसमा ब्याङ्किङ क्षेत्रका प्रतिनिधिहरू नेपाल सरकारका विभिन्न लाइन मिनिस्ट्रीका प्रतिनिधिहरू हाम्रो पुनर्निर्माण प्राधिकरण र स्थानीय सरकारका प्रतिनिधिहरूको चार पक्ष बसेर छलफल गरेर एउटा 28 बुँदे एउटा सहमति पत्र हामीले जारी गऱ्यौँ जसलाई एउटा घोषणा पत्र पनि भन्ने गरिन्छ त्यसमा के सहमति गरेका थियौँ भने स्थानीय तहका सरकारहरूलाई नै अगाडि राखेर हामीले भूकम्प पुनर्निर्माण कामलाई बढाउनु पर्छ भन्दाखेरि उहाँहरूको माग के थियो भने जुन हजुरले भर्खर भन्नुभयो प्राविधिकको कुरा यी प्राविधिकहरू तपाईँहरूले जिल्लामा खटाउनुभयो यी अहिलेका इन्जिनियरहरू प्रायः बोर्डिङ पढेर आएका यी ब्रोइलर कुखुरा जस्ता यिनीहरूले गाउँठाउँका कुराहरू त्यति नबुझ्ने गाउँठाउँमा बस्न खान अप्ठ्यारो भयो भने यिनीहरू गाउँठाउँमा बसेनन् जिल्लामा बस्ने काम छोडेर हिँड्ने खालका प्रवृत्तिहरू देखिए त्यसले गर्दाखेरि यो पुनर्निर्माणको कामले तीव्रता पाउन सकेन यी इन्जिनियरहरू अर्थात् यी प्राविधिकहरू स्थानीय तहको सरकारमा हामीलाई तपाईँहरूले खटाइदिनुहोस् हामीले उनीहरूलाई काम लगाउँछौँ अहिले परिस्थिति अलि बद्लिएको छ बस्न खाने व्यवस्था पनि अलि मिल्दै गएको छ काम गर्ने अवस्था पनि स्थानीय सरकार भएको उनीहरूले जिम्मेवारी हामीले लिएका छौँ उहाँहरूलाई पठाइदिनुहोस् अनि कामदारहरू गाउँमा छैनन् युवा युवतीहरू विदेशिएका छन् कामदारहरू पनि नभएको र बाहिरका कामदार पनि दिगो नहुने भएको हुनाले हाम्रै ओडाका हाम्रै गाउँघरमा काम गर्ने डकर्मी सिकर्मीहरूलाई नै तपाईँहरूले तालिम दिएर पठाउनुहोस् त्यसको सिफारिस हामी गर्छौँ त्यसैको आधारमा तालिम सञ्चालन गरिदिनुहोस् यी ढुङ्गा गिट्टी बालुवा काठका समस्याहरू पनि तपाईँहरूले हेरिदिनुहोस् अनि अरू अरू कहाँ कहाँ के हुन्छ हामी निरन्तर सम्पर्कमा बसौँ र काम गरौँ भन्ने कुराहरू उहाँले राख्नुभयो अनि हामीले सहर्ष स्वीकार गऱ्यौँ अनि त्यसै अनुसार त्यही सहकार्यमा हामी अहिले चलिरहेछौँ त्यो भूकम्प प्रतिरोधी जुन क्राइटेरिया छ नि त्यो मिट गर्न सक्छन् त ती खालका अर्धदक्ष ती खाले भनौँ न त्यो प्राविधिकहरूले त्यो खालको म्यानेज गर्न सक्ने त्यस्तो क्षमता राख्छन् होइन प्राविधिकहरूले अहिले हाम्रो नेपालको शैक्षिक क्षेत्र अलिकति भाँडभैलो भएको जस्तो मलाई अनुभव भइरहेछ नेपाल परिचय पढ्न नपर्ने नेपालको भूगोल जान्न नपर्ने इतिहास पढ्न नपर्ने अर्थतन्त्र जान्न नपर्ने अब अहिले भन्दाखेरि कोही इन्जिनियरिङ क्षेत्रका साथीहरूलाई पिर पर्ला तर मैले देखेको कुरा मैले भन्नलाई मलाई केही डर छैन एकदम एकदम कि इन्जिनियरिङमा स्नातक गरेको मान्छेले नेपालबाट त्यसले भवन संहिता पढ्न नपर्ने नपढेको जुन भवन संहिता हामीले कार्यान्वयन गर्नु परिरहेछ एउटा नेपालमा माटो मुछेर हिलो र गाह्रोले घर बन्छन् भन्ने कुरो पनि थाहा नपाउने कङ्क्रिट र छड सिमेन्टका कुरा मात्रै त्यहाँ पढाइने कतिपय ठाउँमा माटै नभएको ठाउँमा ड्राई वाल ढुङ्गै ढुङ्गाका मात्रै घर हुन्छन् भन्ने कुरा पनि जानकारी नहुने अब भूकम्प प्रतिरोधी कसरी बन्छन् घरहरू नस कहाँ राख्ने हाम्रो शिक्षामा यी धेरै कमजोरीहरू शिक्षा क्षेत्रका धेरै कमजोरीहरू छन् अब हुँदाहुँदा नेपाली साहित्य नै बिगारे भन्ने कुरा त छँदै थियो होइन शिक्षा क्षेत्रमा धेरै कमजोरीहरू भएर आइराखेको छ पछिल्लो वर्षहरूमा अनि इन्जिनियरिङ अध्ययन संस्थानले पनि कसरी हेरेको छ त्यही जुन चाहिँ ग्याप एउटा खाडल हामीले देख्यौँ 10 ती इन्जिनियरहरूलाई हामीले यहाँ तालिम दिएर खोकाएर यसरी बस्छन् उसरी बस् गराउनुपर्छ भन्ने किसिमले सिकाएर अहिले पठायौँ पठाउँदाखेरि हाम्रो कानुनले फेरि ऐनले
कर्मचारीहरुलाई शपथ ग्रहणको प्रावधान त्यसमा रहेछ मैले शपथ ग्रहण पनि गर्नुपर्छ तपाईहरुले भनेर मेरो आफ्नो अनुभवबाट अहिले नैतिक रूपमा पनि मान्छेहरु बन्धनमा रहोस् भनेर आफ्नो कुलदेवता अथवा आफूले मान्ने ईश्वर भगवान जो छ उसलाई साक्षी राखेर उसैको नाममा र भूकम्प पीडितहरु प्रति म पूर्ण वफादार भएर नेपाल सरकार नेपाल राष्ट्रप्रति वफादार भएर म सेवा गर्ने छु भनेर शपथ खुवाएर पठाछ अहिले स्थानीय तहको सरकारमा गाउँपालिका वा अन्तर्गत नगरपालिका वा अन्तर्गत भनेर खटाछ अहिले हामी जिल्लामा खटाछ छैन स्थानीय सरकार अन्तर्गत खटाछ उहाँहरूको हाजिरी र तलब चाहिँ स्थानीय सरकार मार्फत उहाँहरूले पाउनुहुन्छ प्राविधिक दायित्व भने जिल्लामा बस्ने एउटा हाम्रो जिल्ला डिएलपिआयु भन्ने छ डिस्ट्रिक्ट लेभल प्रोजेक्ट इम्प्लिमेन्टेसन युनिट भन्छ अङ्ग्रेजीमा यो पुनर्निर्माणको कार्यक्रमलाई कार्यान्वयन गर्नमा सहजीकरण गर्ने एउटा निकाय छ सहरी विकास मन्त्रालयको उसप्रति उसको प्राविधिक केही थाहा भएन भने त्यहीँ सोध्ने केही जानकारी र त्यो आफूले गरेको निरीक्षण फारम पनि त्यहाँ पठाउने उहाँको दायित्व गरेर हामीले पठाएको छौँ यो चाहिँ प्राविधिक समस्यालाई अहिले हामीले यसरी समाधान गरेका छौँ र मङ्सिर मसान्तभित्र प्राविधिकहरू म पठाउँछु भनेर बहाली हुँदाका बखत मैले प्रतिबद्धता जाहेर गरेको थिएँ सबै ठाउँमा हामीले प्राविधिक पठायौँ अहिले प्राविधिकहरूले गाउँठाउँमा बस्न खान डुल्न हिँड्न नुहाउन उहाँहरूलाई अप्ठ्यारो भएको परिस्थितिमा उहाँहरूले छोड्दै पनि हुनुहुन्छ त्यो छोड्ने मान्छेहरूलाई पनि हामीले रोक्न खोजिरहेको छैनौँ कि हामीसँग वैकल्पिक मान्छेहरू पनि उत्तिकै छन् अब यो इम्प्लोइमेन्ट भने नेपालमा रोजगारी धेरै महँगो छ अनि तुरन्त हामीले अर्को मान्छेलाई खटाइहाल्छौँ व्यवस्थापन गर्न समस्या छैन यो त यहाँले निजी क्षेत्रको घरको बारेमा बताउनुभयो ठिक छ यहाँले जो प्रयत्न गरिरहनु भएको छ राम्रो सूचना पनि यहाँसँग यथेष्ट रहेछ तर पुरातात्विक महत्त्वका हेरिटेज साइटमा पनि दर्ता भएका कतिपय विषय जस्तो म एउटा समाचार सुन्दै थिएँ बिहान रानी पोखरीको त्यो पुनर्निर्माणको सम्बन्धमा मेयरले गएर खोलिदियो उपमेयरले गएर ताला लगाइदियो यस्तै यस्तै त्यो के छ भने त्यहाँको स्थानीय तहकै मानिसहरूको पनि होइन यहाँ त कङ्क्रिट र छड प्रयोग गर्नु हुँदैन अर्कै खाले प्रयोग गर्नुपर्छ एक खाले अर्कोले होइन होइन भन्ने अर्थात् काहीँ न काहीँ त्यो समस्याहरू त्यहाँ देखिएको छ पुरातात्विक महत्त्वका प्राकृतिक हाम्रा सम्पदाहरू छन् गौरवपूर्ण हाम्रा सम्पदाहरू छन् तिनका पुनर्निर्माणको सवालमा चाहिँ के छ हाम्रो जनशक्ति र के नीति छ यो पनि बताइदिनुहोस् त अब यता म निजीको कुरा गर्दैन निजीमा अब त्यो हामीले डकुमेन्टहरूको अभाव थियो डकुमेन्टहरूलाई अहिले हामीले तालिम दिइरहेछौँ व्यापक रूपमा 282 स्थानीय तहमा स्थानीय सरकारको सिफारिसमा र डकर्मीहरूको समस्याहरूको समाधान होला भन्ने यतापट्टि छ निजी घरको त्यसरी अगाडि बढिरहेछ तीव्र रूपमा र 60% घर हामीले यही आर्थिक वर्षभित्र बनाउँछौँ भनेर प्रतिबद्धता जाहेर गरेका छौँ अहिले बन्दै गरेको अवस्था हेर्दा करिब 46% हाराइमा हामी छौँ त्यो हामी पुऱ्याउँछौँ भन्ने हामीलाई छ एउटा निजी घरको पाटो यो भयो अब पुरातात्विक कुराको जुन निकाल्नु हो हाम्रो निर्णय प्रक्रिया कस्तो छ भने सहभागितामूलक निर्णय गर्न मान्छे हिचकिचाउने अपारदर्शी ढङ्गले काम गर्ने लोभानी पापानी गर्ने अनि हतारमा निर्णय गर्ने फुर्सदमा पछुताउने यी हाम्रा के अरे आधारभूत एउटा विशेषताहरू पनि हुन् अब हरेक कुरो एउटा संस्कृतमा भन्छ लोभानी मुलानी पापानी अर्थात् हरेक पाप र कुकर्महरूको जड भनेको लोभ हो लोभानी मुलानी पापानी सङ्कटानी तथैव छ लोभात् प्रवर्तते वैरम अति लोभात् विनश्यति अर्थात् मान्छेले अहङ्कार र लोभानी पापानी गर्यो भने धेरै कुरो बिग्रिन्छ र मान्छे आफैको सर्वनाश हुन्छ बडा राम्रो अब मैले भन्दै थिएँ रानीपोखरीको हकमा हतारमा निर्णय गर्ने फुर्सदमा पछुताउने अपारदर्शी ढङ्गले निर्णय गर्ने रानीपोखरी कस्तो बनाउनु पर्छ भनेर सुरुमा धेरै छलफल चलाएको भए पनि हुन्थ्यो होला नि छड सिमेन्ट प्रयोग गर्ने कि नगर्ने कफी सप राख्ने कि नराख्ने माटोको मात्रै गाह्रो लाउने कि सिमेन्ट टिप्स गर्ने कङ्क्रिट ढलान गर्ने कि नगर्ने यी कुराहरू त सम्मान्य राष्ट्रपतिबाट शिलान्यास गराउनुभन्दा पहिले निर्क्युल गरिनु पर्थ्यो त्यो बेला हतारमा हामीले निर्णय गऱ्यौँ अहिले त अब ठेक्कापट्ट लाग्यो जुन डिजाइन इस्टिमेट थियो ठेक्कापट्ट लाग्यो त्यसै अनुसार काम भइरहेछ अब काम भइरहेको बेला एउटै संस्थाका एउटा अधिकारीले गएर काम लगाउन खोज्ने अर्कोले गएर रोक्ने यो प्रवृत्ति त्यति कर्णप्रिय कुरा चाहिँ यो हाम्रो लागि होइन र अरू निर्णयहरू पनि अपारदर्शी निर्णय एकाङ्गी किसिमले गर्ने खालका निर्णयहरू भए पनि अप्ठ्यारो हुन्छ त्यही भएर हामी धरहरा पनि हामी किन सुरु गरिरहेको छैन एनआरएले अथवा एनआरएले तोकेको संस्थाले गरोस् भनेर नेपाल सरकारले निर्णय गरेर पठाएको झन्डै 1.5 महिनाभन्दा बढी भयो हामी
निरन्तर यसको यो डिजाइन र एस्टिमेटमा अहिले संलग्न छौँ, यो आर्थिक वर्षभित्र सुरु गराउन सकिन्छ कि यहाँहरूले हामी आफै बनाऊँ भन्ने पनि हामी लागिरहेछौँ। अब यसलाई हामीले व्यापक छलफलमा लान खोजिरहेछौँ। अब धरहराको पुरानो भाँचिएको ठुटो यथावत राख्ने र नयाँ धरहरा साइडमा बनाउने एउटा सोच छ मान्छेहरूको, एउटा यो 3-4 अर्ब लाग्दो रहेछ किन यत्रो पैसा खर्च गर्नु पऱ्यो भन्ने अर्को विचार पनि मान्छेहरूसँग छ। अर्को होइन त्यो भीमसेन थापाले आफ्नो जग्गामा उबेला यसरी बनाउनु भएको थियो, बिगुल फुक्ने गर्ने बनाउनु भएको थियो आफ्नै जग्गा, बागदरबारमा बस्ने यता आफ्नो जग्गामा दिनुभएको थियो, त्यसो हुनाले भीमसेन स्तम्भ पनि त्यहाँ भीमसेनको मूर्ति राखेर गराउनुपर्छ र त्यही भत्काएर त्यही ठाउँमा उही स्वरूपको बनाउनुपर्छ भन्ने विभिन्न छन्। यी धारणाहरूलाई हामीले अब पब्लिक अब सार्वजनिक बहसमा हामी लैजान चाहन्छौँ ताकि अब सबैको चित्त त बुझाउन सकिएला जस्तो मलाई लाग्दैन, तर धेरै मान्छेहरूले जे धारणा राख्नुहुन्छ, ग्रेटेस्ट ह्याप्पिनेस अफ द ग्रेटेस्ट नम्बर भन्छ अङ्ग्रेजीमा, अथवा अधिकांश मान्छेले मन पराएको कुरा हामीले गर्न चाहन्छौँ पारदर्शी ढङ्गले। अब म तपाईँसँग धेरै लामो कुरा गर्न मन लाग्छ कि तर समयले धेरै साथ दिँदैन, कुरा गर्दा गर्दै जाँदाखेरि अब बाँकी जो पीडामा छन् मानिस अहिले पनि कतिपय बडा अप्ठ्यारो अवस्थामा बसिरहेका छन्, यहाँले भन्नुभयो लगभग 60% चाहिँ हामी केही समयमा सम्पन्न गर्छौँ, बाँकी 40% अनि केही समय लाग्छ, यो समग्रमा कति समयमा चुस्त दुरुस्त भन्छ नि पूर्वोत्तर अवस्थामा कहिलेसम्ममा पुरा होला, कति समय लाग्ने यहाँले टार्गेट गरे हुन्छ नि, यति समयभित्रमा चाहिँ एज अ होलमा हामी सम्पूर्ण प्राकृतिक सम्पदाहरूको बारेमा, निजी घरका बारेमा, अरू बिग्रेका भत्केका सामुदायिक भवन, शिक्षा स्वास्थ्य लगायत सम्पूर्ण क्षेत्रहरूको बारेमा कति वर्षसम्ममा चाहिँ यो सम्पन्न हुनसक्छ भन्ने त्यस्तो लक्ष्य राखिएको छ, के अवस्था छ? अब यही रूपमा र यही मेरो स्पिडमा मैले आफूले म अलि एक्सन ओरिएन्टेड मान्छे हो, यो म लिप सर्भिस भन्दा पनि अब फिल्डमा काम गरेर देखाउने खालको मेरो स्वभाव हो, मेरो ट्र्याक रेकर्ड तपाईँले हेर्नु हो भने त्यस्तो पाउनुहुन्छ, म त्यस्तो सेलिब्रिटी चाहिँ होइन, अनि ट्र्याक रेकर्ड आफूले काम गर्ने जिम्मेवारीमा निर्णय गर्नेमा सहभागितामूलक निर्णय हुन्छ, मैले एक्लै निर्णय गर्दिनँ, तर कार्यान्वयनमा मेरो अलिकति डिक्टेट गर्छु, मैले कार्यान्वयनमा मेरो चाहिँ अलिकति एक्सनमा त्यसरी जान्छ। अहिलेको यही स्पिडमा मैले काम गर्ने अथवा यही किसिमको अवसर मिल्यो भने सरकार परिवर्तन भएर मलाई खासै परिवर्तन जस्तो मलाई लाग्दैन, जुनसुकै सरकार र जुनसुकै राजनीतिक दलसँग पनि म निकट भएर काम गर्न सक्छु, किनभने अहिले सत्तामा भएका र नभएका सबै पार्टीका जनप्रतिनिधिहरूसँग मैले काम गरिसकेको छु र सबैले म पदमा छँदा कसैले पदोन्नति गरिदिनु हो, अब कसैले नियुक्त गर्नुभयो, यो सबै पार्टीसँग म सबैको किसिमको छु, म कुनै राजनीतिक दलको एउटा व्यक्ति भएको कारणले म आएको होइन, प्रशासनको अनुभव भएर सरकारले त्यसरी राखेको होला। मैले गरेँ भने मेरो आफ्नो कुरा गर्छु, परिवर्तन भयो भने त भोलिआन प्रधानमन्त्रीको कुरा हो, मैले पनि भन्नु छैन। अब जस्तो धरहरा हामीले यही वर्ष सुरुवात गर्न सक्यौँ भने आगामी 3 वर्षभित्रमा धरहरा बनाउन सकिन्छ भन्ने मलाई लाग्छ। यो साल गऱ्यो भने 3 वर्ष लाग्ने, 3 वर्षभित्र धरहरा सक्छौँ। मन्दिरहरू हामीले जुन अब सांस्कृतिक सम्पदा हामीले 753 हाम्रा नष्ट भएको अथवा गएको अवस्था हो, हामीले करिब करिब 79 सम्पन्न गरिसकेका छौँ, अरू बन्दैछन् करिब करिब 392 जति बन्दैछन्, अर्थात् 52% प्रोग्रेस सम्पदाहरूमा गइरहेछ। त्यसले गर्दाखेरि हामीलाई मन्दिरहरू बनाउन पनि 4-5 वर्षभित्र सायद सबै बनिसक्छन् भन्ने मलाई लाग्छ। एउटा बढीमा अहिले सुरुवात गरायो भने एउटा प्रोसेसमा जान्छ, पुरातत्व विभागले टेकअप गर्छ अनि उहाँले गराउनुहुन्छ, अब पुनर्निर्माण प्राधिकरण त बढीमा 4 वर्ष हो नत्र 3 वर्ष हो यसको कार्यकाल, यो बिचमा चाहिँ हामीले सक्छौँ भन्ने छ। अस्पताल अब अर्थात् स्वास्थ्य चौकीहरू विद्यालयहरू त बनिहाल्छन्, 3 वर्षभित्र सकिन्छ, यो उसमा केही समस्या छैन। अब निजी घरको कुरा 60% अहिले हामीले सक्छौँ भन्ने लक्ष्य किन राखिरहेछौँ भने यद्यपि त्यो पुराना हाम्रा सांस्कृतिक घरहरू अथवा जुन घर प्रणाली मैले अघि भने त्यही हदमा त हामीले गराउन सक्ने अवस्था छैन, त्यसमा हामीलाई बडो दुःख छ। मान्छेले आवास एउटा बस्ने टाउको ओत्ने सुरक्षित घर चाहिँ बनाएर बस्ने अवस्था 60% यही वर्ष हुन्छ र सबै बनेको अवस्थामा पनि संसारको अन्तको अनुभव हेऱ्यो भने 70-75% भन्दा माथि बन्दैन कि भन्ने लाग्छ। किन भन्दाखेरि म आफू पनि भूकम्प पीडित हुँ, मेरो गुल्मीको मधाने भन्ने गाउँपालिका 2 बाँसकटीमा मेरो घर पर्छ, त्यहाँ हाम्रो मेरो घर चर्केको छ, म भाइको घर बस्छु, अब म त्यहाँ घर बनाउन गइरहेको छैन। अब काठमाडौँमा चर्केको थियो, मैले यताउता गरेर आफै बनाएँ, सरकारसँग माग्ने कुरो पनि भएन हामीले, अनि कम्पाउन्ड वाल भत्किया पनि बनाएँ,
यस्ता म जस्ता मान्छे अरु अरु पनि छन् कोही सहरतिर गइराछन् गाउँमा अब छिचरिएको बस्ती मान्छेहरु सहरतिर उन्मुख भएको हुनाले सबै घर बन्छन् भन्ने कुरामा मलाई त्यो लाग्दैन 70-75% मात्रै बन्ने हुन् त्यसैले उनीहरुले मुख्य भाग हामीले आर्थिक वर्षभित्र निजी घरहरु बनाइ सक्छौं र छुटपुटहरु एक दुई वर्षमा अर्थात यही हाम्रै कार्यकाल 3 वर्षभित्रमा यी सम्पूर्ण घरहरु जति बन्नु पर्ने हो बनाउँछन् मान्छेले जति इच्छा गर्छन् बन्छन् अब एउटा समस्या कहाँनेर छ भने भण्डारी सर 25-30,000 जति मान्छे मोटामोटी हामीले 31 जिल्लाको हेर्दा उनीहरूलाई जति पैसा दिए पनि घर बनाउन नसक्ने अवस्थामा छन् जस्तो अति वृद्ध मान्छेहरू के कारण ए अच्छा अति वृद्ध छन् जो छोराछोरीहरू यहाँ छैनन् अथवा बिते तिनीहरूलाई 3 लाख होइन 10 लाख दिए पनि उनीहरू घर बनाउन सक्ने अवस्थामा छैन तिनको कसरी उद्धार गर्ने बताइदिनुस् त यी वृद्धहरू छन् एकथरी अब एकल महिलाहरू बुढाबुढी महिलाहरू कोही बच्चासित दुध चुसाउने महिला भनौँ एकल महिला अर्को नाबालक केटाकेटीहरू अर्को अपाङ्गता भएका व्यक्तिहरू दृष्टिविहीनहरू जस्ता तिनीहरूलाई राज्यले अथवा हामीले अरूले हेर्नुपर्ने अवस्था मैले देखेँ सुन्दा फिल्डमा गएर हेर्दा उनीहरूलाई जति पैसा दिए पनि उनले बनाउन सक्दैनन् यस्तो सङ्ख्या मोटामोटी 25-30,000 हुन्छ कि भन्ने मेरो प्रारम्भिक अनुमान त्यसको व्यवस्थापन कसरी गर्ने अब व्यवस्थापनको लागि अहिले हामी पुनर्निर्माण प्राधिकरणमा छलफल गर्दैछौँ एउटा कार्यविधि पनि बनाउन खोजिरहेछौँ कुनै परोपकारी संस्था च्यारिटेबल अर्गनाइजेसन जस्तो रेड क्रस अथवा कुनै गैर सरकारी संस्था त्यसरी आयो भने उहाँहरूलाई जुनै दिने हामीले भनिएको 3 लाख अथवा असहाय पुरानो सांस्कृतिक घर बनाएमा 50,000 दिने भन्ने अरू कुराहरू पनि छन् त्यसलाई व्यवस्थित गरेर कसैलाई लगाएर बनाइदिन लगाउने यो पनि गर्न सकिन्छ कि भनेर कतिपय ठाउँ अन द जब ट्रेनिङ गर्दाखेरि पनि केही मोडल घरहरू बने अर्थात् धुर्मुस सुन्तली फाउन्डेसनबाटले हाम्रो ग्रान्चोर लगायतका ठाउँहरूमा केही घरहरू बनायो केही आइएनजिओ एनजिओहरूले बनाएका छन् यस्ता किसिमका संस्था खोजेर उहाँहरूलाई बस्न मिल्ने खालका हाइफाई घर नभएर सुरक्षित आवास बनाइदिनलाई यस्ता संस्थाहरूको खोजीमा छौँ हामी अहिले अनि बनाइदिए भयो भने उहाँहरूको समस्या पनि समाधान हुन्छ भन्ने हामीलाई एउटा यो लागिरहेछ अवस्था हो त्यसले गर्दाखेरि हामीले 3 वर्षभित्र मलाई लाग्छ भूकम्पको करिब करिब 90% कामहरू हामीले सक्छौँ भन्ने मलाई विश्वास छ र मैले त्यही लक्ष्य राखेर यो सम्पूर्ण संयोजनकारी भूमिका जस्तो यो त साग बाघ र बाख्रो सँगै तार्ने अथवा सर्प बेच्छी र भ्याउतो सँगै लाने भने जस्तो काम छ त्यसले गर्दाखेरि यहाँ एउटै खालको एउटै भूमिकाको एउटै क्षेत्रको मात्रै व्यक्तित्व आएर यो सम्हाल्न गाह्रो पनि रहेछ छ सरकारका विभिन्न ब्युरोक्रेसीमा तमाम किन्तु परन्तुहरू छन् यहाँ तिनलाई ह्यान्डल गर्न बडा गाह्रो छ प्रशासनले कतिको सहयोग गरेको मलाई समस्या छैन तर प्रशासनले समस्या पनि खडा गर्छ समाधान पनि दिन्छ किन्तु परन्तु त्यो निटिग्रिटी कुराहरू छोटा मोटा मसिना कुराहरू मलाई थाहा भएको हुनाले साथीहरूको मेरै मैसँग काम गरेका मेरा सहायकहरू कयौँ साथीहरू प्रमुख भएर अलि सचिव हुनुहुन्छ कोही कोही महानिर्देशक हुनुहुन्छ मलाई केही समस्या छैन एउटा भूमिका यस्तो खालको सरकारी क्षेत्रको छ दात्री निकायका दृश्य अदृश्य विभिन्न किसिमका स्वार्थहरू हुन्छन् त्यसलाई हामीले सकेसम्म नेपालको स्वार्थमा परिणत गरेर नेपाली जनता र नेपाल मुलुकको स्वार्थमा परिचालन गर्न सक्ने एउटा अर्को क्षमता चाहिन्छ त्यो क्षेत्रको अनुभव र यी दात्री निकायसँग खेलेको मान्छेलाई अलिकति सजिलो हुन्छ दोस्रो कुरा भने अनि स्थानीय तहका जनप्रतिनिधि स्थानीय सरकार जनप्रतिनिधिका आफ्ना संवेदनशीलताहरू हुन्छन् उहाँहरू काम गर्न खोजिरहनु भएको छ उहाँहरूलाई अग्रपङ्क्तिमा राखेर उहाँहरूको साथमा लिन उत्तिकै जरुरी छ उहाँहरूका विभिन्न टेम्परामेन्ट पनि हुन्छन् विभिन्न राजनीतिक दलसँग संलग्नता पनि हुन्छन् तपाईँ कुनै राजनीतिक दलको संलग्नता देखाएर काम गर्न खोज्नुभयो भने तपाईँ काम गर्न सक्नुहुन्न त्यसमा राजनीतिक दलहरूलाई पनि तपाईँ उत्तिकै लिनुपर्छ अनि भूकम्प पीडित जनता उहाँहरूलाई एउटा समानुभूति अर्थात् इम्पेथाइज भन्छ अङ्ग्रेजीमा समानुभूति यदि मै भूकम्प पीडित भएको भए कस्तो हुन्थ्यो होला भन्ने उहाँहरूको भावना बुझ्न पनि सक्नुपर्छ र अहिलेका यो नयाँ जेनेरेसनका यी इन्जिनियरहरूको प्राविधिक जुन हामी कुरा गऱ्यौँ यिनका भावनाहरू पनि हामीले बुझेर यिनलाई पनि काम लिनुपर्ने छ अनि पुनर्निर्माण प्राधिकरण आफै पनि विभिन्न राजनीतिक भागभन्डाको माध्यमबाट गठन भएको संस्था हो त्यही भित्र पनि हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ र पुनर्निर्माण प्राधिकरणको आफ्नै एउटा स्थायी संरचना पहिलेदेखि नभएको हुनाले यो टालाटुली मिलाएर भगुण्डो बनाए जस्तो गरेर कोही इन्जिनियरहरू कोही पुरातत्त्वविद कोही नापिका प्रमुखहरू कोही गराएर बनाएर बनेको संस्था यो डाइभर्सिटी
जुन विविधता छ यसलाई व्यवस्थापन गर्न त्यति सजिलो चाहिँ छैन तर मलाई चाहिँ गाह्रो लागिरा छैन यो किनभने यस्ता धेरै कामहरू मैले गरेको अवस्था भएको हुनाले मलाई चुनौती भन्दा मैले बढी अवसर मात्रै देखिरा अवस्था हो त्यसले गर्दाखेरि मैले यो पूर्ण विश्वास आत्मविश्वासका साथ तपाईलाई भनिरा छु कि 3 वर्षसम्म यही गतिमा हामी गयौं भने मलाई लाग्छ 90% जति आउने भूकम्पको काम गर्छौं र यो बीचमा हामीले फेरि अनेत्र पनि भूकम्प जान सक्छ त्यसका तयारीका केही कामहरू पनि गर्नुपर्ने हुन्छ त्यही भएको कारणले हामीले अहिले भूकम्प प्रतिरोधी घर बनाउने भनेर झन्डै 54,000 को टार्गेट राखेका थियौं यो वर्ष अहिले कति तालिम लिन चाहनेहरू 282 स्थानीय तहका खोज्दाखेरि जम्मा 21,000 मात्रै आउनुभयो अरु जिल्लाकालाई फेरि 31 जिल्लाले यार तालिम दिने गरेर 15,000 गर्दा 36,000 अहिले हामी तालिम दिन्छौं पहिले विभिन्न 56,000 जति हामी तालिम दिएका थियौं गर्दाखेरि अलिकति यो कामदार अथवा मिस्त्रीहरूको अभाव नहोस् भनेर हामीले त्यसरी गरेका अवस्थाहरू हुन् यसले गर्दा समग्रमा हेर्दाखेरि भूकम्प पुनर्निर्माणको काम बाहिर सार्वजनिक स्थलमा सार्वजनिक तवरले आलोचना भए जस्तो मात्रै होइन यहाँ धेरै कामहरू भित्र भएका छन् पहिलेका साथीहरूले यो फर्मेटिभ र नर्मेटिभ स्टेजमा धेरै काम गर्नुभएको ऐन कानुन विधि प्रक्रियाहरू बनाउने यी सम्झौताहरू गर्ने धात्री निकायहरूसँग सम्मेलनहरू गर्ने विभिन्न कामहरू गर्नुभएको 190 बस्ती पनि हामीले स्थानान्तरण गर्नुपर्ने छ त्यहाँ बस्नको लागि अयोग्य भनेर त्यसमा पनि हामी साइड बाई साइड लागिरहेका छौँ र बस्ती आफै जग्गा खोजेर जान्छौँ भन्नेहरूलाई 2,00,000 रुपियाँ घडेरी बापत र 3,00,000 घर बापत दिएर जान्छौँ अस्ति भर्खर हामीले नुवाकोटमा 24 घर परिवारलाई दियौँ अहिले फेरि रसुवालाई 48 घर परिवारलाई दियौँ र अरू पनि त्यसरी जान चाहनेलाई हामी दिइरहेछौँ र सार्वजनिक स्थलमा अथवा वन अतिक्रमण गरेर बसेको कोही व्यक्तिहरू हुनुहुन्छ र उहाँको घर भत्किया थियो भने तपाईँ त्यहाँ बसेको जग्गा चाहिँ छाड्नुहोस् 2,00,000 रुपियाँ लिएर जानुहोस् घडेरी किन्नुहोस् र अर्को ठाउँमा जानुहोस् 3,00,000 पनि दिन्छौँ भनेर उहाँहरूलाई त्यो पनि दिएको छ अथवा त्यहीँ नै बस्छु भनेर भन्नुहुन्छ भने रेट्रोफिटिङको मोडलबाट अर्थात् प्रबलीकरण भन्छ गरेर 1,00,000 रुपियाँ दिएर यथास्थानमा बनाएर त्यस यहाँ मर्मत गरेर बस्न सकिन्छ भने त्यो पनि हामी दिएका छौँ हामीसँग बहुआयामिक विभिन्न अब अफरहरू भनौँ अथवा हामीले चाहिँ गरेका छौँ त्यति गरेका कारण अब के भइरहेछ फिल्डमा भन्दाखेरि अब कार्य समितिका सदस्यहरूलाई 31 जिल्ला 4 भागमा बाँडेर अनुगमनमा खटाउने भन्ने अहिले निर्णय गरिसकेको मैले 1 महिना पहिला नै उहाँहरू पनि जाँदै हुनुहुन्छ म पनि आउने हप्ता हामी फिल्डमा जान्छौँ अब के भइरहेछ किन काम भयो भएन किन गति लिएन हामी यी लाभग्राहीहरूसँग अथवा भूकम्प पीडितहरूसँग अन्तर्क्रिया गर्छौँ 282 स्थानमै हामी पुग्छौँ स्थानीय तहमा कहाँ कहाँ के समस्या छ इन्जिनियरले कसरी काम गरिरहेछन् अब जनप्रतिनिधिहरूको भूमिका के छ अब अहिले भर्खर हामी जिल्ला समन्वय समितिको प्रमुखको संयोजकत्वमा त्यहाँको पहिले स्थानीय विकास अधिकारी भन्थ्यो अहिले जिल्ला समन्वय अधिकारी हाम्रो पुनर्निर्माण प्राधिकरणको प्रतिनिधि अनि सहरी विकासको प्रतिनिधि कोष तथा लेखा नियन्त्रणको प्रतिनिधि र ब्याङ्कका प्रतिनिधि यी सबैको एउटा समिति बनाइदिएका छौँ उहाँहरूले हप्तामा कमसेकम एउटा बैठक गर्नुपर्ने बैठक गरिसकेपछि त्यहाँ के समस्या छन् त्यसलाई सहजीकरण गर्ने भनेर व्यवस्थापन मिलाउँदैछौँ उहाँहरूलाई यसरी गराएर गरिरहेका छौँ त्यसले गर्दाखेरि यो काम अगाडि तीव्र गतिमा जान्छ भन्ने हाम्रो विश्वास छ हस् यहाँको आगामी कार्यकाल सफल रहोस् है कार्यक्रममा आइदिनु भयो यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रा कार्यकुराहरू राख्ने सबै जनता दाजुभाइ दिदीसँग राख्ने दिदीबहिनीहरूसँग राख्ने अवसर दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद नमस्कार आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो युवराज भूषाल राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत राष्ट्रिय पुनर्निर्माण प्राधिकरण पछिल्लो अवस्थामा के गर्दैछ र आगामी के योजना तय गरेको छ केही विषयमा सूचनामूलक र विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला नमस्कार